पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको साथसंगत तपाईहरु सबैसँग होस्। तपाईको आत्मासँग पनि। मेरा प्यारा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, आज हामी क्याथोलिक मण्डलीको लागि एकदमै ठुलो दिन हो, पवित्र दिन हो। किनभने आज सारा संसार हाम्रो क्याथोलिक मण्डली पवित्र हृदयको चाड मनाउँदैछौँ, सेक्रेड हार्ट अफ जीसस। प्रभुले नै भन्नुभएको छ, तिमीहरूको घरमा मेरो पवित्र हृदयको नक्सा राखेर प्रार्थना गऱ्यो भने जरुर तिमीहरूको सामने म हुनेछ, तिमीहरूको प्रार्थना म सुनिदिनेछु। र यो पवित्र दिनमा हामी आफूलाई प्रभुको पवित्र हृदयमा अर्पण गरौँ। प्रभु येशू ख्रीष्ट संसारमा आइकन पिता परमेश्वरको आज्ञा अनुसार हामी मानिस जातलाई पाप दासत्वदेखि मुक्त गराइकन कालभरी डाँडामा आफ्नो जीवन क्रुसमा अर्पण गर्दै हामीलाई शैतानिक बन्धनदेखि छुटकारा दिनुभयो। पापको बन्धनदेखि हामीलाई नयाँ जीवन दिनुभयो। यो क्रुसमा झुन्डेको बेलामा आफ्नो जीवन अर्पण गर्दा गरिसकेर यो सिपाहीहरू आए, अरू दुईजना डाकुहरू चोरहरूको खुट्टा पछाइदियो भने प्रभु येशू ख्रीष्ट अलरेडी आफ्नो जीवन अर्पण गरिसकेको थियो। बाबुको हातमा उहाँको मृत्यु भइसकेको थियो। त्यसले गर्दा कालीले खोजेर आफ्नो हृदयबाट पवित्र रगत र पानी भराइकन मानिस जातलाई बचाउनु भयो। र आज यो पवित्र हृदयको चाड मनाउँदा हामी प्रभुले धन्यवाद दिउँ, किनभने उहाँको त्याग हो हाम्रो आजको यो पवित्र जीवन। उहाँको सैक्रिफाइसले गर्दा आज हामी यसरी उपस्थित भएर मिसा अर्पण गर्न सकेका छौँ। उहाँको त्याग, उहाँको प्रेम मानिसप्रति आज प्रकट हुँदैछ। यो पवित्र मिसा बलिदानमा फेरि हामीले आन्सो गर्ने प्रभाव उहाँले दिनुभएको छ। त्यसकारण आज प्रभुले धन्यवाद दिँदै हामी प्रार्थना गरौँ, उहाँको पवित्र प्रेममा हामी सधैँ जीवन बिताउन सकौँ। पवित्र हृदयको शरणमा हामी आफूलाई समर्पण गर्दै सधैँ जीवन बिताउन सकौँ। हाम्रो आफन्तहरू, इष्टमित्रगण, गाउँ छिमेकी सबैलाई प्रभुको चरणमा अर्पण गर्दै प्रभु येशू ख्रीष्टको पवित्र हृदयमा चढाउँदै प्रार्थना गरौँ। र अब यो मिसा बलिदानलाई अघि बढाउनुको निम्ति, यो पवित्र मिसा बलिदानमा भाग लिनुको निम्ति हामी पवित्र हुनुको लागि आफ्नो भित्री मनको जाँच गरौँ। हाम्रो दैनिक जीवनमा प्रभुले दिएको नियमहरू, हुकुमहरू, आज्ञाहरू उल्लङ्घन गरेर जुन शिक्षा प्रभुले हामीले दिएको थियो त्यो शिक्षा छोडेर हामी प्रभुको विरुद्धमा पाप गरेका भए पश्चाताप गर्दै लिएर आफ्नो गल्ती स्वीकार गरौँ, प्रभुसित क्षमा मागौँ,
प्रभुको आशिष र अनुग्रह मागौँ। हामी एक साथ भनौँ। सर्वशक्तिमान परमेश्वरको सामु अनि तपाईहरूको सामु, हे मेरा भाइ बहिनीहरू, म स्वीकार गर्दछु, मैले मन, वचन र कर्मद्वारा अनि आफ्ना कर्तव्यहरू पूरा नगरेर धेरै पाप गरेको छु। मेरो अपराधले, मेरो घोर अपराधले। त्यसकारण नित्य कुमारी धन्य मरिया, सबै स्वर्गदूतहरू र सन्तहरू अनि तपाईहरूको सामु, हे मेरा भाइ बहिनीहरू, मेरो लागि प्रभु हाम्रा परमेश्वर कहाँ बिन्ती गरिदिनुहुन म अर्जी गर्दछु। सर्वशक्तिमान परमेश्वरले हामीमाथि दया गरून्, हाम्रो पापहरू क्षमा गरिदिउन् अनि हामीलाई अनन्त जीवनमा पुर्याइदिउन्। आमेन। प्रभु यीशु ख्रीष्ट
हामी बिन्ती गरौँ। दयाको समग्र बिन्ती छ, हे सर्वशक्तिमान परमेश्वर, तपाईको पुत्रको हृदयमा गौरव गर्न अनि हामीहरूप्रति भएको उहाँको प्रेमको चमत्कारहरूको स्मरण गर्न हामीहरू स्वर्गीय वरदानहरूको त्यही स्रोतबाट चुलिएर पोखिन्छसम्मको मात्रामा यी अनुग्रह पाउने योग्यका हामीहरू बनाइसकौँ। तपाईका पुत्र हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा यो तपाईसँग पवित्र आत्माको एकतामा एक परमेश्वर भई जीवन अनि राज्य गर्नुहुन्छ युगायुगसम्म। आमेन। मैले उनीहरूलाई प्रेमको बन्धनले डोराए। प्रवक्ता होसियाको पुस्तकबाट लिएको पाठ। इस्रायल बालक छँदा मैले उसलाई माया प्रेम गरेँ। मिश्र देशदेखि मैले आफ्नो पुत्रलाई बोलाएँ। एफ्राइमलाई हिँड्न सिकाउने म नै थिएँ। मैले उनीहरूलाई काखमा बोकेँ। उनीहरूको सुसार गर्ने म नै थिएँ, तर उनीहरूले त्यो बुझेनन्। मैले उनीहरूलाई करुणाको डोरीले, प्रेमको बन्धनले डोराएँ। ससाना बालकहरूलाई चाहिँ आफ्नो गालामै टसाउने गरी मैले उनीहरूलाई उठाएँ। निहुएर मैले उनीहरूलाई खुवाएँ। म भित्र मेरो हृदय खुम्चिएर आउँछ, मेरो भावना पक्लेर कलकलाउँदो हुन्छ। तर म आफ्नो भयङ्कर रिस छाड्ने छैन। म एफ्राइमलाई नाश गर्ने छैन। म परमेश्वर हुँ, मानिस होइन। तिमीहरूको माझमा भएको परम पवित्र म, नाश गर्ने मेरो विचार छैन। प्रभुको वचन। परमेश्वरलाई धन्यवाद। भजन प्रार्थनामा तपाईहरूको प्रत्युत्तर हुनेछ। मुक्तिदायी जल स्रोतबाट जल सहर्ष भर्नेछौ। मुक्तिदायी जल स्रोतबाट जल सहर्ष भर्नेछौ। परमेश्वर नै मेरा मुक्तिदाता हुनुहुन्छ। म विश्वास गर्छु, म निर्भय रहन्छु। प्रभु नै मेरा शक्ति अनि मेरा स्तुत्य हुनुहुन्छ। उहाँ नै मेरा मुक्तिदाता। प्रत्युत्तर। मुक्तिदायी जल स्रोतबाट जल सहर्ष भर्नेछौ। मुक्तिदायी जल स्रोतबाट जल सहर्ष भर्नेछौ। प्रभुलाई धन्यवाद चढाऊ, उहाँको नामको जयगान गर। सर्व जातिमा उहाँको कर्महरू जनाइदेऊ। उहाँको नाम प्रशंसित छ, घोषणा गर। प्रत्युत्तर। मुक्तिदायी जल स्रोतबाट जल सहर्ष भर्नेछौ। उहाँको गौरवमय कार्यको निम्ति प्रभुको जयगान गर। यो कुरा सारा विश्वलाई जनाइदेऊ। हे सियोन निवासीहरू, उल्लासमय भई चिच्याऊ, कारण इजरायलका परम पवित्र तिम्रै माझमा हुनुहुन्छ। प्रत्युत्तर। मुक्तिदायी जल स्रोतबाट जल सहर्ष भर्नेछौ। अन्य जातिहरूको माझमा ख्रिस्टको अगम्य ऐश्वर्यको प्रचार गर्ने जिम्मा मलाई दिएको छ। एफिसीहरूलाई सन्त पौलले लेखेको धर्मपत्रबाट लिएको पाठ। प्रिय धर्म भाइहरू, सन्तहरूमा सबैभन्दा तुच्छ मलाई अन्य जातिहरूको माझमा ख्रिस्टको अगम्य ऐश्वर्यको प्रचार गर्ने र उहाँका रहस्यको योजना सबैको अघि पूर्ण प्रकाशमा ल्याउने जिम्मा दिएको छ। युग युगदेखि सबै वस्तुको सृजना गर्ने परमेश्वरमै यो रहस्य लुकाई राखिएको थियो। अहिले हाम्रा प्रभु यीशु ख्रीष्ट यीशुमा पूरा गरिएका परमेश्वरको युग युगदेखिका योजनामा प्रयोग भएका बहुमुखी ज्ञानलाई धर्ममण्डलीद्वारा स्वर्गीय अधिपति र शक्तिहरूले अब बुझुन् भन्ने उहाँको उद्देश्य थियो। ख्रिस्टप्रति भएको विश्वासद्वारा हामी परमेश्वरका समक्ष पूरा भरोसा लिएर आउने आँट गर्न सक्छौँ। यो हो प्रभुको वचन। परमेश्वरलाई धन्यवाद।
तपाईँहरूसँग हुन्, तपाईँको आत्मासँग पनि। सन्त जोगन अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा तपाईँलाई हे प्रभु। पास्का पर्वको अघिल्लो दिन त्यो अति पुण्य विश्राम दिवस हुनाले त्यस दिन लास क्रुसमा नराखिनुहोस् भनी यहुदीहरूले क्रिस्चियनहरूको खुट्टा भाँची त्यहाँबाट हटाउने अनुमति पिलातुसलाई मागे। सिपाहीहरू आए र येशूसित क्रुसिएको पहिलोको खुट्टा भाँचिदिए, त्यसपछि अर्कोको पनि भाँचे। तर येशू कहाँ आउँदा उहाँलाई मरिसकेको देखि उनीहरूले उहाँको खुट्टा भाँचेनन्। तर एकजना सिपाहीले आफ्नो बालाले उहाँको खोपको रोपिदियो र त्यसै क्षण रगत र पानी त्यहाँबाट बग्यो। यी सबै देख्ने मानिसले यो बयान दिएको उनको बयान अगट्य छन्। उनले म सत्य बोलिरहेछु भन्ने जान्दैछन् र तपाईहरूलाई विश्वास गरोस् भन्ने भनेको हो। उहाँको एउटा हड्डी पनि बाँचिने छैन भन्ने धर्मशास्त्रको कुरा पुरा होस् भन्ने यो सबै हुन आएको हुन्। धर्मशास्त्रमा अर्को कुरा पनि भनिन्छ, उहाँलाई रोक्नेहरूले उहाँलाई हेर्नेछन्। यो हो प्रभुको सुसमाचार। प्रशंसा तपाईलाई हे प्रभु यीशु ख्रीष्ट। मेरो प्यारा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, आजको पहिलो पाठमा हामीले सुने जब इस्रायल जात नानीहरू थिए कि जब इस्रायल जातले प्रभु चुनेको थियो, पिता परमेश्वर यति ठुलो माया ममता गर्नुहुन्थ्यो इस्रायल जातलाई, चुनेको जातलाई। यो माया ममताले गर्दा जब इस्रायल जात फरोनको दासत्वमा मिस्री देशमा थिए, उनीहरूको दुःख कष्ट देखेर पिता परमेश्वर इस्रायल जातलाई बचाउनु भयो। हुन त हामीले थाहै छ, उजाड भूमिमा कतिपल्ट इस्रायल जात प्रभुको विरुद्धमा पाप गरेको थियो। बारम्बार प्रभुको आज्ञा उल्लङ्घन गरेर पिता परमेश्वरको विरुद्धमा, मोइजाको विरुद्धमा बोल्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो। तर पनि इस्रायल जातलाई छोड्नु भएन। अन्तिममा हामीलाई थाहा छ, मिस्री देशबाट उहाँले नै चुनेको, उहाँले नै प्रतिज्ञा गरेको ठाउँमा पुर्याउनु भयो, क्यानान देशमा ल्याउनु भयो। र हामीले थाहै छ, पिता परमेश्वर स्वयं भन्नुभयो धेरैपल्ट, आई एम गोइङ टु डिस्ट्रोय देम, यसले खत्तम गर्नुहुन्छ भनेर प्रतिज्ञा गर्यो। र मोइजालाई पनि भन्नुभयो, आई एम गोइङ टु डिस्ट्रोय देम। तर पिता परमेश्वर कहिले त्यो गर्नु भएन। मोइजा बारम्बार पिता परमेश्वरसित तर्क वितर्क गर्दै, मोइजा पनि कराउँदै, मोइजा पनि रुँदै पिता परमेश्वरको चरणमा
जातको निम्ति, प्रभुले चुनेको जातको निम्ति माध्यस्थम गर्नुभयो। र पिता परमेश्वर सुन्नुभयो मोइजाको बिन्ती र उहाँ कहिले पनि जो गर्नुहुन्छ भन्ने कुरा गर्नु भएन। उहाँको माया ममता प्रेम देखाउनुभयो। इस्रायल जातको शत्रुहरूलाई जित्नुभयो। नसोचेको आशिषहरू उहाँले गर्नुभयो। र त पिता परमेश्वरको माया ममता प्रेम सुनेको जातलाई बुझ्नु भएन। धेरैपल्ट विरुद्धमा कुरा गर्यो। दे नेभर रिकग्नाइज लभ अफ गॉड द फादर। पिता परमेश्वरको माया ममता प्रेम चिन्नु सकेन, बुझ्नु सकेन। और आज को दूसरो पाठ में सन पौल द्वारा एफिसीले लेखेको पत्र हामीले सुने। पौलको प्रार्थना पनि सन पौल प्रार्थना गर्नुहुँदैछ। उहाँको प्रेम त्यो सधैँ नै प्रभुले चुनेको जात विश्वासमा बढ्दै जानु, आगे पीछे तल माथि प्रभुको आशीष र अनुग्रह हुन्छ। विश्वास गरे भने कुनै शत्रु पनि जित्ने छैन। यो विश्वासमा आगे बढ्नु पर्यो भन्ने कुरा उहाँले सिकाउनुहुन्छ। र आजको पवित्र सुसमाचारमा हामीले सुने कति महान छ प्रभु येशू ख्रीष्टको माया ममता प्रेम आफ्नो जातको लागि। यति डरलाग्दो दुःख कष्टमा पनि जब क्रुसमा झुन्डिएको बेलामा प्रभु येशू ख्रीष्टको प्रार्थना छ बाबुसित, फादर दे डु नट नो व्हाट दे आर डुइङ। यदि प्रभु बाबु यहाँ थाहा छैन के गर्नुहुँदैन, त नानीहरू हो, नरिसाउनुहोस् भन्दै प्रार्थना गर्नुहुन्छ। जति पनि प्रभुको विरुद्धमा उठेर प्रभुले इर्काउनु भयो, प्रभुको विरुद्धमा कुरा गर्नुभयो, क्रुसमा झुन्ड्याउनु भयो, तर पनि प्रभुले रिस देखाउनु भएन। उल्टा उनीहरूको निम्ति प्रार्थना गरिदिनु भयो। आफ्नो बाबुसित बिन्ती गर्नुभयो, फर्गिभ मी फादर, फर्गिभ, माफ गर्नुहोस्, तिनीहरूलाई थाहा छैन। मेरो प्यारा आमा बाबु दाजुभाइ दिदीबहिनीहरू, आजको यो ठुलो चाड हामीहरूको लागि सेक्रेड हार्ट प्रभु येशू ख्रीष्टको पवित्र हृदयको चाड मनाउँदा त्यो हृदयबाट निस्किने उहाँको प्रेम माया ममता हामी माथि छौँ। हामी विश्वास गरौँ। पहिलो पटको भन्ने अनुसार यसलाई थाहा थिएन पिता परमेश्वरको माया कति गहिरो छ, ठुलो छ। र त्यसरी नै आज हामीलाई थाहा छैन धेरैपल्ट प्रभु येशू ख्रीष्टको माया ममता कति ठुलो हामी माथि। हामी पापी हौँ, कमजोरी हौँ, तर पनि कहिले पनि प्रभु येशू ख्रीष्ट हाम्रो विरुद्धमा कुरा गर्नु होइन, तर हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ। हामीले यति ठुलो प्रेम गर्नुहुन्छ। उहाँको प्रेमको कारणले गर्दा काभ्रे डाँडामा आफ्नो जीवन अर्पण गरेको हो। हाम्रो हामी माथिको प्रेमले गर्दा जब बालले आफ्नो हृदयले छेडिदिँदा त्यो छेउबाट निस्कियो उहाँको पवित्र रगत र पानी। यो पानी एउटा सिम्बल हामीले थाहा छ, बाप्तिस्म संस्कारमा जो पानीद्वारा हामी प्रभुको पवित्र रगतमा हामीले धुएर हामी प्रभुसित एक बनिन्छौँ। उहाँको पवित्र रगत र पवित्र पानीद्वारा हामी पनि बाँचिनेछौँ। र यो पवित्र हृदयको चाड मनाउँदा प्रभुलाई धन्यवाद दिउँ, किनभने उहाँको प्रेमको चिन्ह हो उहाँको पवित्र हृदय, उहाँको माया ममताको चिन्ह हो उहाँको हृदय। उहाँको यो पोल्ने हाम्रो निम्ति चेट पाएर पोल्नेको हृदयलाई हामी स्वागत गरौँ। हामी उहाँको हृदयमा आफूलाई टाँसिराखौँ।
तासेर बसौँ ताकि यो पवित्र हृदयको यो चाडमा हाम्रो विश्वासमा हामी गहिरो हुँदै जाओस्। दोस्रो पाठमा सन्फोलको प्रार्थना बिन्ती हो यो विश्वासमा गहिरो हुँदै जाओस्। यस आज हामी प्रार्थना गरौँ हाम्रो विश्वासमा हामी गहिरो हुँदै जाओस्। उहाँको पवित्र हृदयमा तासेर पवित्र हृदयबाट निस्किन त्यो पवित्र रगत र पानीले पखालेर हामी पनि पवित्र हुँदै अघि बढौँ, पवित्र भएर अघि बढौँ, पवित्र हुन कोसिस गरौँ। हाम्रो कमजोरी जीवन, पापले भरिएको जीवन, हाम्रो अत्याचार अन्याय, हाम्रो छिमेकीमाथि हामी गर्दै त्यो कमजोरी र साथसाथै जति पनि नराम्रो आदत बानीहरू छन् सब प्रभुको पवित्र हृदयको चरणमा राखिदिउँ। उहाँको हृदयबाट निस्किने पवित्र रगतले र उहाँको हृदयबाट निस्केको पवित्र त्यो पानीद्वारा हाम्रो यो सम्पूर्ण पाप हालेर हामी पनि एउटा पवित्र व्यक्ति भएर हामी जीवन बिताउन सकौँ। र अन्य जति पनि मतलबहरू छन् त्यो मतलबहरू सब पुरा होस् प्रार्थनाद्वारा त्यो सबैलाई अघि बढाउँ। आज जति पनि मतलबहरू छन् जो जसले हाम्रो प्रार्थना मागेका छन् यिनीहरूको प्रार्थनाका मतलबहरू यो पवित्र वेदीको चरणमा समर्पण गर्दै यो सबैले दानलाई हामी अघि बढाउनेछौँ। So
दिदीबहिनीहरू बिन्ती गर्नुहोस् मेरो अनि तपाईँहरूको यो बलिदान सर्वशक्तिमान पिता परमेश्वरलाई प्रिय होस्। उहाँको नामको प्रशंसा अनि गौरवको लागि, हाम्रो कल्याणको लागि अनि उहाँको सम्पूर्ण पवित्र धर्ममण्डलीको कल्याणको लागि प्रभुले तपाईँको हातबाट यो बलिदान ग्रहण गरिदिउन्। आमेन। हे प्रभु परमेश्वर, यहाँ चढाएका परि उपहारहरूमा मानव स्वभावका दुख्न आँसुहरू तपाईँ छुटाइदिनुहुन्छ। भोजनले हामीलाई पोषण दिएर अनि तपाईँको संस्कारले हामीलाई नयाँ जीवन प्रदान गरेर दया होस् हाम्रो बिन्तीसँग यिनीहरूले जुटाएको पौष्टिक आहारले शरीरमा र आत्मामा हामीलाई अड्डा भरोसा दिन कहिले नछोडोस्। ख्रीष्ट हाम्रा प्रभुद्वारा आमेन। प्रभु तपाईहरूसँग हुन्, तपाईँको आत्मासँग पनि। तपाईँले हृदय उठाउनुहोस्। हाम्रो हृदय प्रभु कहाँ उठाइरहेछौँ। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाउँ। यो उचित र न्यायसङ्गत हो। वास्तवमै ही नै उचित र सुहाउँदिलो हो। हे पवित्र पिता, हे प्रभु, हे सर्वशक्तिमान आनन्द परमेश्वर, सदा सर्वत्र हाम्रा प्रभु ख्रीष्टद्वारा तपाईँलाई धन्यवाद चढाउनु नै हाम्रो कर्तव्य हो, हाम्रो मुक्ति हो। क्रुसमा उछालिएको बेला अद्भुत प्रेम सहित उहाँले आफूलाई हाम्रो लागि समर्पण गर्नुभयो। सिपाहीहरूको भालाले भेदन गरिएको कोखबाट रक्त र पानी बहाउँदा त्यही भेदन गरिएको कोखबाट धर्ममण्डलीको संस्कारहरूको मूलधारा फुटाउनुभयो। त्यसै कारण सबै मानिसहरू हाम्रो मुक्तिदाताको खुल्ला हृदयद्वारा आकर्षित भए सदा मुक्तिदायक जल स्रोतबाट सघर्ष जल भर्न सक्ने भए। त्यसै कारण सबै साधु सन्तहरू र स्वर्गदूतहरूसँग तपाईँको महिमा स्तुति निरन्तर हामी गाइरहन्छौँ। साक्षी तपाईँ पवित्र हुनुहुन्छ। हे प्रभु, सर्व पवित्रताको शरणमुकान तपाईँ। दया होस् हाम्रो बिन्तीसँग यो उपहारहरूमाथि तपाईँको पवित्र आत्मालाई सिद्ध वर्षन जस्तो पठाएर यिनलाई पवित्र पारिदिनुहोस्, जसमा यो उपहारहरू हाम्रो लागि हाम्रा प्रवेश क्रिस्टको देह अनि रक्तमा परिणत हुन्। उहाँलाई विश्वास गरिएको समयमा अनि स्वेच्छाले आफूलाई दुःखभोगमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो अनि धन्यवाद चढाउँदै रोटी टुक्राउनुभयो र आफ्ना चेलाहरूलाई दिँदै भन्नुभयो,
यो ल्याऊ अनि खुवाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कठोरा लिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कठोरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो ल्याऊ अनि यसबाट पिऊ तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कठोरा हो, नयाँ अनि आनन्द सन्धि व्यवस्थाको रगत जुन तिमीहरू र धेरैको पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गरौँ। विश्वास गरेका छौँ। त्यसै कारण हे पिता, जसरी हामी उहाँको मरण अनि पुनरुत्थानको स्मरण गर्दैछौँ, तपाईँलाई धन्यवाद दिँदै यो जीवनको रोटी अनि मुक्तिको यो कठोरा हामी तपाईँ कहाँ चढाउँदैछौँ। कारण तपाईँले हामीलाई तपाईँको समक्ष रहने अनि तपाईँको सेवा गरिरहने योग्य ठान्नुभएको छ। क्रिस्टको देह अनि रक्तमा भाग लिँदा पवित्र आत्माद्वारा हामी एउटा समुदायमा एकत्रित हुन सकौँ। सारा संसारभरि फैलिएको तपाईँको धर्ममण्डलीको स्मरण राख्नुहोस् हे प्रभु, अनि यिनलाई हाम्रो सन्त पिता फ्रान्सिस अनि हाम्रो धर्माध्यक्ष स्टीफन अनि समस्त पुरोहितगणसँग प्रेमको परिपूर्णतामा ल्याउनुहोस्। पुनरुत्थानको आशाङ्गाली क्षीरनिद्रामा परिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनि तपाईँको दयापात्र भएर मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा यिनीहरूलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्। हाम्रो बिन्दी सङ्घ धन्य कुमारी मरिया परमेश्वरकी मातासँग, उनका धर्मपति सन्त जोसेफसँग, सबै धन्य प्रेरितहरूसँग अनि युग युगमा तपाईँलाई प्रसन्न पार्न समग्र साधु सन्तहरूसँग हामीहरू पनि आनन्द जीवनको सह उत्तराधिकारी बन्ने योग्यका हुन सकौँ अनि तपाईँको प्रशंसा र महिमा गाइरहन सकौँ। तपाईँको पुत्र येशू ख्रीष्टद्वारा। उहाँद्वारा अनि उहाँसँग अनि उहाँमा ए सर्वशक्तिमान पिता परमेश्वर पवित्र आत्माको एकतामा सर्वमहिमा अनि सम्मान तपाईँको हो युगानुयुगसम्म। आमेन। मुक्तिदाताको आदेशमा अनि ईश्वरीय शिक्षाद्वारा प्रशिक्षित भई हामी बन्न आँट गर्छौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झै यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस्
अनि हाम्रा अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरोध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ। अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टाइदेखि हामीलाई बचाउनुहोस्। हे प्रभु, हामी प्रार्थना गर्दैछौँ, हरे दुष्टदेखि हामीलाई बचाउनुहोस्। हाम्रो दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्, जसरी हामी उज्जवल आशाको अनि हाम्रो मुक्तिदाता येशू ख्रीष्टको पुनरागमनको प्रतीक्षा गरिरहँदा तपाईको दयाको सहायताद्वारा हामी पापदेखि सदा मुक्त अनि सबै विपत्तिदेखि सुरक्षित रहन सकौँ। किनभने राज्य, सामर्थ्य अनि महिमा तपाईकै हुन्, अहिले अनि युगानुयुगसम्म। हे प्रभु येशू ख्रीष्ट, तपाईले आफ्ना प्रेरितलाई भन्नुभयो, शान्ति म तिमीहरूसित छोडिराख्दछु, मेरो शान्ति म तिमीहरूलाई दिँदैछु। हाम्रो पापहरूमाथि नजर नलाउनुहोस्, तर आफ्नो धर्ममण्डलीको विश्वासमाथि निगाह राख्नुहोस् अनि तपाईँको इच्छा अनुसार कृपा गरी यिनलाई शान्ति र एकता प्रदान गर्नुहोस्, तपाईँ जो जीवन राज्य गर्नुहुन्छ युगायुगसम्म। आमेन। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्, तपाईको आत्मासँग पनि। हामी एकअर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ। हेर्नुहोस्, परमेश्वरको पाठ हो। हेर्नुहोस्, उहाँलाई जसले संसारको पापहरू हरण गर्नुहुन्छ। धन्य हुन् हे पाठको गोष्ठमा बोलाएकाहरू। हे प्रभु, मेरो छाना मुनि तपाईँ आउनुहुने योग्यको म छुइन, तर वचन मात्र बोलिदिनुहोस् अनि मेरो आत्मा निको हुनेछ। Please, God,
हामी बिन्ती गरौँ। दिव्य प्रेमले पूर्ण भएको यो परम साथ संस्कारले हे प्रभु हाम्रो हृदयलाई सत्प्रेमद्वारा फरफराउँदो परिरहोस्। ख्रीष्ट येशू तपाईँको पुत्रतर्फ जति जति नजिक आउँछौँ आफ्नो दाजुभाइ दिदीबहिनीहरूमा उहाँलाई उति उति निम्त्याउन सकौँ। हामी यो बिन्ती चढाउँदैछौँ ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। प्रभु तपाईँहरूसँग हुन्, तपाईको आत्मासँग पनि। सर्वशक्तिमान दयालु परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्मा तपाईँले आशिष दिउन्। आमेन। ख्रीष्टको शान्ति लिएर हामी सबै जाउँ। परमेश्वरलाई धन्यवाद।